हेलो गाइज गुड मर्निङ वेलकम ब्याक टु माई युट्युब च्यानल मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज चाहिँ म चाउमिन बनाउन गइरहेको छु। सुरुमा चाहिँ म यो सम्पूर्ण भेजिटेबलहरू काट्नेछु। साथीहरु अहिले चाहिँ हाम्रो सबै कटिङ सकिसकेको छ। अब चाहिँ हामी ग्यासलाई अन गरेर प्यान हिट गरिसकेपछि हामी थोरै तेल हाल्ने छौं। अनि तेल तातो भइसकेपछि हामी फाइन चप लसुनलाई फोराउने छौं हैन। अनि त्यसलाई ब्राउन नभइसम्म हामी त्यसले मजाले हल्लाउने छौं। अनि हामी थोरै प्याज पनि एड गर्ने छौं। अनि दुवैलाई एकै साथमा हामी फ्राई गर्ने छौं। यो अब हल्का ब्राउन कलर भइसकेको छ। अब हामी यसमा गाजरलाई मिसाउने छौं। अनि त्यसपछि हामी क्यारट पनि मिसाउने छौं भन्दा हैन। अनि त्यसलाई पनि मजाले हल्का फ्राई गर्ने छौं। अनि मजाले मिक्स अप गरेर मजाले दुवैतिर पोल्टिने हिसाबले फ्राई गर्ने छौं। अनि देन त्यसपछि अघि नै काटेको हामीले हरियो रातो खुर्सानीलाई मिसाउने छौं राख्ने छौं हैन। अनि यो चाहिँ पछि हाले चाहिँ राम्रो हुन्छ, नत्र त खार धेरै आउँछ। अनि हामी चाउमिन पनि यसमा हाल्ने छौं। अनि अलिकति अझ एड गर्ने छौं हैन। यसमा धेरै अट्छ नि त, 3-4 किलो मजाले बनाउनु दिन्छ, त्यही भएर अलि धेरै हालेर। अनि त्यसमा हामीले पेपर पनि माथिबाट हाल्ने छौं है। त्यही पेपर भयो अनि मैले हाले। अनि अब चाहिँ यसमा चाहिँ हामी टेस्टिङ पाउडर हाल्ने छौं। इम्पोर्टेन्ट चीज छ पेपर र टेस्टिङ पाउडर हैन। यसमा जिरोको तेल हाल्नु हुँदैन गाइस, त्यति मिठो हुँदैन यो हैन। अनि नुन पनि हाल्नु छु हैन। अनि चाहिने मसलाहरू कतिले खुर्सानी तेलहरु हाल्नुहुन्छ, तर मैले खुर्सानी काटेको भएर हालिन। अनि मैले हल्का यो मसला अर्को एक्स्ट्रा मसला हालेँ, खासमा नहाल्दा राम्रो है। मैले हालेँ अनि यसलाई मिक्स अप गर्ने। अनि अलिकति डर लागेको जस्तो फिल भयो भने तपाईले सोया सस हाल्न सक्नुहुन्छ। अनि मैले धनिया पनि राखेँ है। अनि यसलाई मजाले हल्लाउने, मजाले सबैतिर त्यो मसला मिक्स हुने गरेर हल्लाउनु पर्छ। नत्र नुन एकै ठाउँमा परिराख्यो भने चाहिँ कुनै ठाउँ नुनिलो धेरै हुन्छ त कुनै ठाउँमा नुनै पुग्दैन। त्यही भएर गाइजहरु तपाईहरुले मजाले हल्लाउन सक्नुहुनेछ हैन। अनि अब चाहिँ हामी सोया सस हाल्ने छौं। अनि अलिकति डर्नेबाट बचाउन पनि यसले महत्त्वपूर्ण रोल खेलेको हुन्छ है। त्यही भएर सोया सस हालेर अब मजाले हामी यो सिन्काको साइडलाई मैले हलाएको छु। तपाईहरुले चम्चा काँटाले हलाउनु सक्नुहुन्छ। अनि अलिकति चम्चाले हलाएको खण्डमा चाहिँ अलिकति यो हुन्छ नि भाँच्ने चान्स धेरै हुन्छ, त्यही भएर मैले यसरी हलाएँ है। अनि पल्टाइ मजाले चलाउनु पर्छ। अनि अलिअलि तासेकोलाई चाहिँ यो चम्चाले खुर्काएर निकाल्नु पर्छ। अनि यसरी चाहिँ अनि हामीले पुरै ड्राई नभएसम्म हामीले यसरी मिक्स गर्दै यसलाई बनाउनु पर्ने हुन्छ। ओके गाइस, अहिले चाहिँ हाम्रो चाउमिन रेडी भइसकेको छ खानको निम्ति योग्य हैन। अब म तपाईहरुलाई देखाउने छु कस्तो रहेछ हाम्रो टेस्ट है त। म सुरु गरे है त गाइस।
ओके गाइज, धेरै नै मिठो खाजा अनि हेल्दी पनि है, अनि घरमै बनाएको होइन, फास्ट पनि हुने चिज हो यो, अनि धेरै नै मिठो छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरेर साथ दिनुभएको निम्ति। आगामी दिन हप्तामा फेरि यस्तो नयाँ नौलो भिडियोहरू हजुरको माझ लिएर आउने नै छु। अहिले चाहिँ बाई बाई, फेरि भेटौँला।